Welcome to Sabi Channel and YouTube channel. YouTube channel is a very important thing. I am going to show you how to do this. I am going to show you how to do this. I am going to show you how to do this. एक्टर हरूले आँखाबाट आँसु कसरी झार्ने गर्छन् र टिकटकमा पनि तपाईँले आँसु कसरी झार्छन् भनेर मैले सायद युज गरिसक्नु भएको छ होला टिकटकमा आँसु अलरेडी फिटिङ गरेर मिल्छ र तपाईँले मैले रेली पनि आँखाबाट आँसु कसरी झार्छ भनेर भन्न सिकाउनेछु र यो भिडियो जतिजनाले हेर्नुभएको छ प्लिज सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला साथै साथमा आएको बेल आइकनलाई पनि दबाउनु नभुल्नुहोला अनि यही भन्दै भिडियो लाइक गर्न नभुल्नुहोला त्यसपछि मनमा जे कुरा लाग्छ तपाईँलाई भिडियो राम्रो लाग्छ अथवा नराम्रो लाग्छ अथवा केहीको बारेमा बनाएर हाल्नुपर्छ भने केहीको बारेमा तपाईँलाई जानकारी लिनु छ भनेदेखि तपाईँले मसँग कमेन्ट गरेर भन्न सक्नुहुनेछ मलाई यस्तो बारेमा जानकारी चाहियो भनेर र म तपाईँको कमेन्ट पनि पुरा हेर्ने गर्छु र तपाईँलाई हट दिनको पनि म लाइक हान्ने गर्छु तपाईँको कमेन्टलाई र तपाईँको कमेन्ट सब पढिसकेपछि पनि म तपाईँहरूले भनेको भिडियो बनाएर हाल्न सक्छु र धेरै कुरा नगर्दै अगाडि बढौँ। प्रायः जस्तो तपाईँले प्याज काट्दा पनि आँसु आँखाबाट आउँछ होला, सायद तपाईँले ध्यान दिनुभएको छ या छैन भोलिसम्म थाहा छैन, तर आँखाबाट आँसु त्यसबाट नि पक्कै आउँछ। र तपाईँले टिकटक भिडियो बनाउँदाखेरि तपाईँले 15 सेकेन्ड 20 सेकेन्ड त तपाईँले त्यसको बारेबाट बनाउन सक्नुहुनेछ। त्यसपछि तपाईँले घरमा आगो बाल्नुहुन्छ, पक्कै पनि आगो बाल्नुहुन्छ भने तपाईँले त्यो अलिअलि आगो भएको हुन्छ, अलिअलि धुवा निक्लिएको हुन्छ, जो आगो बोलिसकेर निभिसकेको हल्का मात्रामा हुन्छ, त्यसको राप अलिअलि माथि आएको हुन्छ भने त्यसमा तपाईँले माथिबाट टाउको राखेर तपाईँले आँखाबाट आँसु आउनु हेर्न पनि सक्नुहुनेछ। तपाईँले विश्वास छैन भने एकचोटि चेक गर्नुहोस्, त्यसपछि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। त्योभन्दा पहिला म तपाईँलाई जबरजस्ती गर्न चाहन्न कि च्यानल सब्सक्राइब गर्नुहोस् भनेर। त्यसपछि तपाईँलाई म एउटा भन्छु, थाहा छ होला भिक्स, थाहा छ नि यो टाउको दुख्दा अथवा रुवालाई तपाईँले भिक्स लगाउनुहुन्छ अथवा तपाईँले नर्मल तेल लगाउनुहुन्छ, थाहा छ होला नि तपाईँले तेल लगाउनुहुन्छ, त्यो तेलबाट नि तपाईँको आँखाबाट आँसु आउँछ। र तपाईँलाई म एउटा चिज देखाउन गइरहेको छु जो म युज गर्छु, त्यो हो यो हो झन्डुबम। यो झन्डुबम युज गर्ने गर्छु म आँखाबाट आँसु। तपाईँलाई त्यहाँ विश्वास छैन भने तपाईँले मेरो भिडियो हेर्न सक्नुहुनेछ, म यही झन्डुबमै लगाएर भिडियो गरेको छु तपाईँको लागि। तपाईँले हेर्न सक्नुहुनेछ त्यो आँखाबाट आँसु आएको, सायद नक्कली भन्नुहुन्छ नै मैले आँसु पुछेको छु, नक्कली लाग्छ भने त सायद तपाईँलाई नक्कली लाग्दैन होला, तपाईँले युज पनि गरिसक्नु भएको छ, प्रयोग गरिसक्नु भएको छ होला, तपाईँले भिक्स युज गर्नुभएको छ होला सायद, नर्मल त तेल भन्ने पनि तपाईँले युज गर्नुभएको छ, जो टाउको लगाउँछ त्यो टाउको दुध युज प्रयोग गर्ने हुन्छ, त्यो तपाईँले टाउको लगाउँदा तपाईँको अलिअलि आँखाबाट आँसु पनि आएको देख्नुभएको छ होला, त्यसबाट पनि बनाउन सक्नुहुन्छ। र यो सायद राम्रो झन्डुबम तपाईँले पाउन सक्नुहुनेछ, झन्डुबम हुन्छ भने तपाईँले झन्डुबमबाट नि प्रयोग गर्न सक्नुहुन्छ। र यति भन्दै म तपाईँलाई यो भिडियोदेखि अन्त्य हुन चाहन्छु र यस्ता यस्ता भिडियोहरू हेर्नको लागि, धेरै जानकारी पाउनको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, साथमा मनमा लागेको कुराहरू चाहिँ सेयर अवश्य गर्नु, अगाडिको भिडियो बनाउनको लागि पनि भन्नुहोला।